शेरबहादुरजीसँग नि कुरा गरेको छु। अब तपाईँले काँध फेर्ने बेला आयो, काँध फेर्दाखेरि त्यसको समर्थन मैले प्राप्त गर्न पाउनुपर्छ भनेको छु। उहाँले भन्नुभएको छ मैले के अरे छोड्ने परिस्थिति सिर्जना भएर मैले छोड्न पर्यो भने गोपाल मानजी तपाईँलाई नै छोड्छु भनेर उहाँले मलाई वचन दिनुभएको छ। वचन अब दिनुभएको छ, सल्लाह हुन्छ, वचन दिनुभएको छ। धेरै दिनुभएको छ। यहाँ त कस्तो छ भन्दाखेरि धेरै साथीहरूको अहिले प्रतिस्पर्धी हुनुहुन्छ हेर्नुहोस्, होइन? धेरै साथीहरू लगभग आकाङ्क्षीहरू हेर्दा त दर्जन बढी देखिन्छ। अनि तर के भन्छ चुनावमा बढीमा 3 जना हो, नत्र भने 2 जना लड्ने हो। काङ्ग्रेसले अब के भनेदेखि सही बाटो लिएर सही तरिकाबाट अगाडि बढेर देशलाई निकास पनि दिन्छ। अब आउने नयाँ वर्षले सबैलाई सद्बुद्धि र सद्भाव दियोस् र के भनेदेखि अब झगडा गर्ने होइन, इलेक्सनबाट आएको नेतालाई काम गर्न दिनुपर्छ र के अरे यो हलो अड्काएर गोरु पिट्ने काम कुनै नेताबाट नहोस् भन्ने मेरो शुभकामना छ। अब के भनेदेखि अब हामी संवैधानिक अनुसार हामीले अर्को सरकार दिने हो। त्यो अर्को सरकारको नेतृत्व हामी एज ए मूल अपोजिसन भएको हुनाले हामीले लिनु पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। होइन परिस्थिति अब अरू कुनै घटना घट्ने परिस्थिति आयो भने हामीले के भनेदेखि त्यसमा त्याग पनि गर्न सक्छौँ। होइन भने यो सरकारले चुनाव गराउने होइन, नयाँ सरकार आउने, नयाँ सरकारले चुनाव गराउने, चुनावी सरकार हुन्छ, नयाँ जनादेश ल्याउने, त्यसलाई चुनावी सरकार भन्नु। हाम्रो के भनेदेखि उसो भए 2 वर्ष जाँदैन सरकार, अब बन्ने सरकार 2 वर्ष जाँदैन, चुनावी सरकार जस्तै हुन्छ। निर्वाचन अब के भने सरकार नयाँ सरकार आयो भने पनि चुनावमै जान्छ। अब सरकार बन्दै बन्न सकेन भने पनि यो सरकारले 2 वर्ष काम गर्न पाउँदैन, यसले पनि नयाँ जनादेशमा जानुपर्छ। निर्वाचन सम्भावना कहिले छ? अब हुन्छ कार्तिक मङ्सिरमा सम्भावना नजिकै छ। उसो भए नजिकै छ। अब के भनेदेखि नजिकै छ र हामी के भने निर्वाचनको तयारीमा नेपाली काङ्ग्रेसको हाम्रो सबै साथीहरूले निर्वाचनको मनस्थिति बनाएको हुन्छ। अब के भनेदेखि अब हामी संवैधानिक अनुसार हामीले अर्को सरकार दिने हो। त्यो अर्को सरकारको नेतृत्व हामी एज ए मूल अपोजिसन भएको हुनाले हामीले लिनु पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। होइन परिस्थिति अब अरू कुनै घटना घट्ने परिस्थिति आयो भने हामीले के भनेदेखि त्यसमा त्याग पनि गर्न सक्छौँ। होइन भने यो सरकारले चुनाव गराउने होइन, नयाँ सरकार आउने, नयाँ सरकारले चुनाव गराउने, चुनावी सरकार हुन्छ, नयाँ जनादेश ल्याउने, त्यसलाई चुनावी सरकार भन्नु। हाम्रो के भनेदेखि उसो भए 2 वर्ष जाँदैन सरकार, अब बन्ने सरकार 2 वर्ष जाँदैन, चुनावी सरकार जस्तै हुन्छ। निर्वाचन अब के भने सरकार नयाँ सरकार आयो भने पनि चुनावमै जान्छ। अब सरकार बन्न सकेन भने पनि यो सरकारले 2 वर्ष काम गर्न पाउँदैन, यसले पनि नयाँ जनादेशमा जानुपर्छ। निर्वाचन सम्भावना कहिले छ? अब हुन्छ कार्तिक मङ्सिरमा सम्भावना नजिकै छ। उसो भए नजिकै छ। अब के भनेदेखि नजिकै छ र हामी के भने निर्वाचनको तयारीमा नेपाली काङ्ग्रेसको हाम्रो सबै साथीहरूले निर्वाचनको मनस्थिति बनाएको हुन्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपालको राजनीति अब कुन दिशामा मोडिन्छ आम चासोको विषय बनिरहेको छ। नेकपा र अहिलेको नेकपा एमाले र माओवादी केन्द्र अहिले सत्तामा छ। यद्यपि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन बारम्बार फिर्ता लिने कुराहरू त गरिरहेको छ, यद्यपि आँट भने अझै पनि गर्न सकिरहेको छैन। सत्ता समीकरण अनौठो किसिमले अगाडि बढेको छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले पनि अब कङ्ग्रेसको नेतृत्वमा सरकारमा जानुपर्छ भनेर निर्णय गरिसकेको अवस्था छ। यो पछिल्लो राजनीतिक घटनाक्रम अब कसरी अगाडि मोड्छ? अबको सत्ता समीकरण कस्तो बन्ला? काङ्ग्रेस सत्तामा आउँदै गर्दा नेतृत्वमा को आउने? यो विषय पनि चासोको विषय रूपमा हेरिएको छ भने यता जनता समाजवादी पार्टी जसपा अहिले बार्गेनिङको दौडधुपमा छ। उसले आफ्ना विविध मागहरू तिर्साएर सरकारसँग वार्ता गरिरहेको छ भने बाहिर रहेका दलहरूसँग पनि छलफलको कामलाई तीव्रता दिइरहेको अवस्था छ। अझै बाँकी यो 2 वर्षको समयमा सरकार सञ्चालन कसरी होला? काङ्ग्रेसले नेतृत्व गर्दै गर्दा 2 वर्ष पुरा सरकार सञ्चालन गर्ने हो या नेतृत्वमा रहेर निर्वाचनमा जाने हो? यो पनि चासोको विषयको रूपमा हेरिएको छ। र स्वयं नेकपा एमाले भित्र हेर्ने हो भने घर झगडाले गर्दा तिक्तता मात्रै साँधिएका छन्। दुवै समूहहरू एक अर्कोले हिलो छ्यापाछ्याप गर्ने अवस्थामा नेकपा एमाले पुगेको छ। यो समग्र राजनीति अबको निकास साथसाथै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र यसको नेतृत्व विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। यो समग्र 3.5 महिनाको यो अस्थिरतालाई यहाँको ब्रह्मदृष्टिले कसरी निहाल्यो? होइन, यो पुस 5 गते अनायासमा आएर केपी ओली प्रधानमन्त्रीजीले जुन संसद विघटन गर्नुभयो त्यो अत्यन्त के भनेदेखि अब यो कहिले गर्छ कहिले के गर्छ भन्ने त मान्छेमा लागिरहेको थियो र असंवैधानिक तरिकाबाट संविधानमा हुँदै नभएका कुराहरू गरेर उहाँले जो विघटन गर्नुभयो त्यसपछि जुन यो मुलुकमा अत्यन्त तनाव, उहाँहरू 1.5 महिना 2 महिना त उहाँहरू एक आपसमा खालि सरकार पक्षले ओलीले सरकारको ढुकुटी खर्च गर्दै ठुल्ठुलो सभाहरू गर्नुभयो र प्रचण्ड र माधव पक्षले पनि आफूले आर्जित गरेको आफूले जम्मा गरेको सम्पत्ति खर्च गरेर ठुल्ठुलो आमसभाहरू गर्नुभयो र एकले अर्कोलाई हिलो छ्याप्ने काम गर्नुभयो। त्योभन्दा पहिला 19 पृष्ठ लामो पत्र पेश गर्नुभयो प्रचण्डजीले। त्यसको केही दिनपछि त्यसको उत्तरमा ठिक डबल 38 पेजको फेरि लान्छना लगाएर लगाउनु भयो। त्यो 19 पेज थरोली पढ्ने र त्यो 38 पेज पढेपछि नेपाली जनतालाई एकदम सबैले थाहा पाउँछन् के भइरहेको रहेछ, के गरिरहेको रहेछ। यो कम्युनिस्ट पार्टीहरूले, गठबन्धन पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले के गरिरहेछ, के गरिरहेछ भन्ने कुरा नेपाली जनताले ती 19 पृष्ठवाला र 38 पृष्ठ पढेपछि छर्लङ्ग हुन्छ। अब यो 74 सालमा नेपाली जनताले यो गठबन्धनले के नै गर्छ, यो कम्युनिस्टहरू एक बाम एक थाम भएर आएको छ, अब यसले के नै गर्छ भनेर एकदम उनीहरू झुक्किए। जनता झुक्किएका हुन्। झुक्काउन सफल भए। 5 वर्षमा हामीले सुशासन गर्छौँ, देशलाई निकास दिन्छौँ, विकास गर्छौँ, संविधानलाई कार्यान्वयन गर्छौँ भनेर जो किसिमले आएको थियो त्यो कुरा के भनेदेखि उहाँहरूले गर्न सक्नु भएन। 1.5 वर्षमै छताछुल्ल भयो, सारा कुराहरू भयो। अब यो 19 पृष्ठमा भएको कुराहरू मैले भन्नै पर्दैन। हामीले भन्दा अपोजिसन हो, अपोजिसनले भन्छ, अब विपक्षलाई सत्ता पक्षलाई दोष लाउने कुरा मात्रै हो।
त्यस्तो त होइन होला भनेर भन्थ्यो भने उहाँहरूकै पार्टीका शीर्ष नेताहरूको बिचमा जुन भनामन भयो, भनामन पनि मौखिक होइन, एकदम लिखित रूपमा भयो। र के भने प्रधानमन्त्रीले जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो ठ्याक्क उल्टो भयो। उहाँले मुलुकलाई के भन्नुभयो भने नेपाली जनतालाई, ल है मैले सुशासन दिन्छु, मैले भ्रष्टाचार गर्दिनँ, मैले पनि भ्रष्टाचार गर्दिनँ, कसैले भ्रष्टाचार गर्यो भने त्यसको मुख पनि हेर्दैन भन्नुभएको भनेर म कारबाही गर्छु भन्नुभएको थियो। त्यसको ठिक उल्टा आफू पनि चुर्लुम्ब डुब्नुभयो भ्रष्टाचारमा। भ्रष्टाचारीलाई मुख पनि हेर्दिन भनेको पुरा अङ्कमाल गरेर पुरा के भनेदेखि जोगाउने काम, भ्रष्टाचार गर्नेलाई सपोर्ट गर्ने काम, प्रधानमन्त्रीको चेयरमा बसेर उनीहरूलाई संरक्षण गर्ने काम उहाँले गर्नुभयो। 1 2 3 भनेर कति भनौँ भनेर भन्दाखेरि भन्ने साध्य छैन। ठ्याक्कै भनिदिनुहोस् न, यो यदि भ्रष्टाचार भयो या वाइट बडी काण्ड बन्नुहोस् या सुन काण्ड बन्नुहोस् या न्यारो बडी काण्ड बन्नुहोस् या के भनेदेखि गोकर्ण रिसोर्टको जग्गाको कुरा भन्नुहोस्, यद्यपि भन्दै भन्दै आएर भनियो भनेदेखि कोभिड भयो, अनावश्यक टाइममा चैत्र 11 गते लकडाउनको घोषणा गर्न जरुरतै थिएन कि एकजना व्यक्ति त्यो पनि बाहिरबाट आएकोलाई कोभिड देखिएको थियो। 11 गते चैत 11 गते गत साल उहाँहरूले त्यति बेला ओलीजी स्वास्थ्य उपचार अपरेसन गरेर आफ्नो किडनी ट्रान्सफर गरेर केही महिना रेस्ट गर्नुको लागि उहाँले के भन्दाखेरि चैत्र 11 गते के अरे लकडाउन घोषणा गरे। त्यसको 2 दिनपछि मुलुकभर एसई को परीक्षाको सारा तयारी भएर विद्यार्थीहरू आफ्नो आफ्नो स्टेसनमा पुगिसकेका थिए। राम्रोसँग एसई को परीक्षाको के अरे परीक्षा हुन्थ्यो, त्यसको रिजल्ट हुन्थ्यो, त्यसमा अवरोध गर्नुभयो। 11 12 को नि हुन्थ्यो होला। 1.5 महिना 2 महिनापछि त्यसलाई के अरे म्यानेजमेन्ट गर्न सक्नुपर्ने गर्नु भएन, गरेन र उल्टो के भनेदेखि के भने त्यसको केही महिनापछि औषधि मगाउनेदेखि सारा कुराहरू भयो। स्वास्थ्य मन्त्रालयले त्यो कोभिडको औषधि मगाउने बेलामासम्म पनि के भन्दाखेरि त्यहाँ रियाल चुहाउनु भयो। त्यहाँ पनि के अरे उहाँहरूले भ्रष्टाचार गर्नुभयो, बदमासी गर्नुभयो र त्यसलाई लुकाउन अनि पछि नाटक गरेर त्यो औषधि खरिद पनि आर्मीलाई को जिम्मा लगाउनु। तपाईले यावत समस्या बताउनु भयो, यसमा नेपाली कांग्रेस त खासै बोलेको त देखिएन नि त्यो समय। हामीले बोल्ने ठाउँमा बोलेकै छौँ, तर हाम्रो आवाज जति बुलन्द हुनुपर्ने थियो त्यो हुन सकेन होला। कहाँनिर कमजोरी भयो? होइन, के भनेदेखि सदनमा पनि बोलेकै हो, बाहिर पनि भनेकै हो, सबले भनेकै हो। भन्दाखेरि यो विपक्षीको धर्म हो, विपक्षीले भन्छ भन्ने किसिमको कुरा थियो होइन। त्यो बाहेक 100 करोड सानो सानो कुरा पनि त्यो के अरे 19 पृष्ठ पढेपछि हामीले थाहा पाउँछौँ कति बेइमानी, कति बदमासी मुलुकको लागि, नेपाली जनताको लागि गरिएको रहेछ भन्ने कुरा। त्यो हामी 19 पृष्ठबाट हामीले पाउँछौँ। त्यो 19 पृष्ठ नेपाली जनताले खोजी खोजी पढ्नुपर्छ, जरुरी छ। त्यो दस्तावेज अब के भन्दाखेरि लुकाएर लुकाइँदैन, जति लुकाउन खोजे पनि लुक्दैन। त्यो दस्तावेज ठाउँ खोजी खोजी नेपाली जनताले पढ्नुपर्छ र नेपाली जनताले के भन्दाखेरि 74 सालमा जुन डिसिजन गरेर करिब 2/3 बहुमत दियो, त्यसबाट नेपाली जनताले रियलाइजेसन गर्नुपर्छ। त्यो गर्ने समय आएको छ। त्यो समय धेरै पर्खनु पर्दैन। 1 वर्षभित्रै, यो वर्षभित्रै, 6 महिनाभित्रै, 8-10 महिनाभित्रै त्यो एउटा के अरे सोल्युसन आउँछ र नेपाली जनताले करेक्सन गर्नुपर्छ र त्यसबाट पश्चाताप गर्नुपर्छ भन्ने मेरो भनाइ छ। हामीले व्यवस्था परिवर्तन गर्यौँ, हामीले धेरै कुरा परिवर्तन गर्यौँ, व्यक्ति परिवर्तन गर्यौँ, तर व्यक्तिको चरित्र, नेताको चरित्र, इमान्दारिता किन परिवर्तन गर्न सकेनौँ हामी? होइन, अब के भनेदेखि जसरी के भने हामीले
राजनीति गरे जनताको लागि हो, आफ्नो लागि होइन। हामीले के अरे सपना देख्ने नेपाली जनता जो झुपडीमा बसेका छ, हलो जोत्या छ र काम नपाएर आफ्नो छोराछोरीलाई समुद्र पारी पठाएको छ, तिनीहरू ती किसानहरूको, ती मजदुरहरूको के अरेलाई हेरेर के अरे हामीले सपना देख्नुपर्ने हो। तर के अरे त्यो हामीले गरेनौँ। बिपीले भन्नुहुन्थ्यो 15 सालमा उहाँ प्रधानमन्त्री भएर के भने योजना आयोगको कोठामा गएपछि उहाँले के अरे योजना आयोगको कोठामा जाँदा राजा रानीको तस्बिर पनि देख्नुभयो। अनि त्यसपछि के भने उहाँ प्रधानमन्त्री, उहाँको पनि तस्बिर राखिएको थियो र त्यति बेला भन्नुभयो जो तस्बिर राखेका छौ त्यसमा मेरो कमेन्ट छैन। तिमीहरूले एउटा हलो जोतेको, एउटा झुपडीमा बसेको किसानको फोटो राखेर अनि यो योजना तर्जुमा गर्नुहोस् भनेर भन्नुभएको थियो। र उहाँ चाहनुहुन्थ्यो कि म सरह सबै नेपाली जनतालाई बनाउनुपर्छ। जसरी मैले बिहान बेलुका खान मलाई के अरे दुर्लभ छैन, बिहान बेलुका छाक तार्नको समस्या कसैलाई पनि नपरोस्, बिहान बेलुका पेट परि खान पाओस्, आफ्नो बच्चालाई पढ्न स्कुल पठाउन सकोस्, आफ्नो छोराछोरीलाई, र एक हल जोत्ने खेतीपाती होस्, एक हल गोरु होस्, एउटा दुहुना गाई होस् अथवा भैँसी होस्, होइन, त्यो किसिमको परिकल्पना उहाँले गर्नुभएको थियो। त्यति बेला पनि नेपाली जनताले 2/3 दिएको थियो। त्यो कुरा के अरे लेट किङ महेन्द्र राजालाई असह्य भयो र जनताको छोरोको पपुलारिटी बढेको देखेर उहाँले असह्य भएर 17 महिनापछि 18 महिना पनि नपुग्दै 2/3 ल्याएको के अरे काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो बिपी कोइराला, उहाँलाई 2017 साल पौषे गते कु गरेर उहाँ समेत सारा नेतालाई जेलमा कोचेर पार्टीलाई प्रतिबद्ध लगाएर बहुदलीय व्यवस्थाको अन्त गरेर उहाँले अर्कै कल्पना गर्नुभयो र अर्कै सोच बनाएर निर्दलीय पञ्चायत ल्याउनुभयो। त्यसको खिलाफ हामी लड्या हो। हामी भर्खरै 17 सालमा हामी भर्खरै यङ थियौँ, 15-16 वर्षको थियौँ र हामीले के अरे यो राजा महेन्द्रले ठिक गरेन। सारा के अरे नेपाली जनताले चुनाव जिताएर पठाएको नेताहरू, प्रधानमन्त्री लगायत सारालाई थुनचेक गर्यो, पार्टी प्रतिबद्ध लगाए र पञ्चायत कायम गर्यो, पञ्चायतको के अरे पञ्चायती शासन लागू गर्यो भनेर हामी सङ्घर्ष गरेर आएका हौँ। भनेपछि त्यो सङ्घर्ष गरेर प्राप्त भएको 30 वर्षपछि प्राप्त भएको जुन हामीले प्रजातन्त्र छ, परिवर्तन छ, त्यो परिवर्तनले केही दिएन भन्ने होइन, धेरै दिएको छ। मुलुकमा धेरै कुराहरूको सुधार भएको छ। बाटोघाटो, सञ्चार भन्नुहोस्, एउटा रेडियो नेपाल थियो, एउटा एनटिभी थियो, अहिले कति टिभी भयो, कति के अरे एफएमहरू भयो, कति रेडियोहरू भयो। एउटा आरएनएसी, अहिले आरए भन्छौँ नि, एउटा मात्रै हवाईजहाज थियो, एउटा टिकट पाउनु गाह्रो हुन्थ्यो, अहिले कति एयरलाइन्स आयो। बाटोघाटो कति बन्यो, नबनेको होइन, हामीले बनायौँ, बाटोघाटो बनायौँ। श्रेष्ठजी, मैले भन्न चाहेको यहाँनिर कि गरेका थियौँ, तर जसरी गर्नुपर्ने थियो त्यसरी हामीले गर्न सकेनौँ। काङ्ग्रेसको पालामा धेरै कामहरू भएको छ। बोल्नेको पिठो बिग्छ भन्छ, ऊ खान्छ नि, नबोल्नेको चामल पनि बिग्दैन। हामीले साइलेन्टली काम गऱ्यौँ, बोल्न सकेनौँ, हामीले प्रचार गरेनौँ। हाम्रो साथीहरूले अब के भनिदिँदाखेरि यो प्रचार गर्यो भने त फल्नाको नाम आउँछ भनेर। ए बाबा, व्यक्तिको नाम आउनु परेन, कमसेकम काङ्ग्रेसको बेलामा गर्यो भन्ने कुरा त आउनु पर्यो नि, भन्न पर्यो नि, त्यो पनि भनिदिएनन्। त्यसले गर्दाखेरि उनीहरूले प्रचारमुखी भए।
हामी के भनेदेखि एकदम साइलेन्टली काम गर्दै जाने, देखिहाल्छ नि, थाहा पाइहाल्छ नि भन्छौँ नि। अहिले के भने किसनजीको सपना साकार भएको छ धेरै वर्षपछि। किसनजी अन्तरिम सरकारमा आउने साथ, प्रधानमन्त्री हुने साथ काठमाडौँको काकाकुल देखेर उहाँले त्यति बेला सपना देख्नुभयो, मेलेन्चीको पानी ल्याएर काठमाडौँवासीलाई काकाकुलबाट बचाउँछु र यहाँको सडक समेत मेलेन्चीको पानी ल्याएर सडक समेत धुन्छु, पखाल्छु भन्नुभएको थियो। त्यो विधि र विधानले त्यो योजना यतिका वर्ष लाग्ने होइन। मलाई थाहा छ, म पनि भौतिक योजना मन्त्री भएँ, मेलिन्चीको बारेमा मलाई पनि थाहा छ। ६३ को परिवर्तनपछि म भौतिक योजना भएँ। त्यसपछि के भनेदेखि म परिवर्तन हुने बेलामा के भनेदेखि यहाँको काकाकुल समाप्त पार्न के भनेदेखि एउटा सेभेन ट्रेन्ट बेलायतको कम्पनीले मिनिमम प्राइसमा 60 करोडमा यहाँको म्यानेजमेन्ट व्यवस्था गर्ने र सबै घर के अरे मेलिन्चीको पानी नआउँदासम्म हरेक ट्यापमा दिनको 1 घन्टा पानी खसालिदिने, अनि त्यसपछि खसाल्न नसके, दिन नसके उसले पेनाल्टी तिर्ने भनेकोमा त्यो अन्तिम चरणमा पुग्दै पनि माओवादीको एकजना मन्त्री आएर अब एनजिओहरूको कुरा सुनेर त्यसलाई के अरे खारिज गरिदिनु। ठ्याक्कै भनिदिनुहोस् न, यसमा तपाईँको लामो अनुभव छ। कुरो पनि मेलम्चीको यो पानी 30 वर्ष लाग्नुको कारण के हो? त्यो नगरेको भए यो काकाकुल के भनेदेखि त्यही ६३-६४ पछि हरेक घरको धारामा दिनमा 1 घन्टा पानी झर्थ्यो। 1 घन्टा पानी झरेपछि करिब करिब पुएस हुन्थ्यो र के भनेदेखि लागत पनि बढ्थेन। त्यसपछि यो झन्झटहरू सुरु हुँदै गयो कि त्यसो हुँदाखेरि खरबौँ रुपियाँ, त्यो 60 करोड कुनै बढी थिएन मुलुकको लागि। त्यसको बदला के अरे खरबौँ रुपियाँ के अरे पैसा पनि, लागत पनि बढ्ता खर्च भयो होइन, र काम पनि ढिला भयो। यो काम योभन्दा 8-10 वर्ष पहिले सम्पन्न हुनेवाला थियो। यो साह्रै खिचिर पिचिर कारणले गर्दाखेरि यसका कारण भनिदिनुहोस् न, एक दुईटा कारण नेपाली भनिदिनुहोस्। जनताले के भन्दाखेरि काठमाडौँको वासीले यो किनेर खान पर्ने थिएन पानी, त्यो अवस्था थियो। अब यसमा धेरै नजाउँ, पछि कुरा गरौँला होइन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि किसनजीको नाम अहिले हरेक मेलिन्चीको हरेक पानी जो प्राप्त गरेका छौँ त्यसले के अरे किसनजीको नामलाई सम्झाउँछ र उहाँको सपना ढिलै भए पनि साकार भएको छ। र हामीले अब के भनेदेखि अब अन्तिम बेलाको अन्तिम चरणमा केपीको सरकारको कुरा आयो, केपीको पालामा भयो र यसले पनि के अरे योभन्दा 1 वर्ष पहिले दिन्छु भन्दै 1 वर्ष पछि भए पनि हिजो सारी अस्ति जो उद्घाटन होइन, हिजै उद्घाटन पनि भयो। यो के अरे राम्रै कुरा हो र किसनजीको सपना साकार भएको छ। अब यही किचलोको बीच नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्यो, अब वर्तमान सरकारलाई हटाएर काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्नुपर्छ, काङ्ग्रेसले यसको नेतृत्व लिनुपर्छ भन्ने एउटा निर्णय आयो। अब समीकरण कस्तो बन्ला? काङ्ग्रेस नेतृत्वमा जाँदै गर्दा प्रधानमन्त्री सम्भावना शेरबहादुर कि या अन्य कोही? सुदर्शनजी के भन्दाखेरि यो गत महिना संविधानको व्याख्या गर्ने सर्वोच्चले प्रधान न्यायाधीशजीको संवैधानिक के अरे जो इजलास बस्यो त्यसले पार्लियामेन्टलाई जो पुस 5 गते केपी ओलीजीले भङ्ग गरेको पार्लियामेन्टलाई पुनर्बहाली गर्यो। आज त्यो 1 महिनाभन्दा बढ्ता भइसक्यो र पुनर्बहाली गरिसकेपछि तत्समयमै त्यही बेला सिफारिस गर्ने बेलैमा त्यो उहाँ के अरे केयरटेकर हुनुभएको थियो
र जब उहाँको सिफारिस सर्वोच्चले ओके नगरेपछि पुनर्स्थापना संसद पुनर्स्थापना गरेपछि त्यही बेला तत्काल के अरे उहाँले राजीनामा गर्नु पर्थ्यो, त्यो गर्नु भएन। अनि त्यसपछि सर्वोच्चले अर्को निर्णय गर्यो, जुन नेपाल कम्युनिस्ट पार्टीको मुद्दा थियो, त्यो मुद्दाको सन्दर्भमा पनि अर्को चलखेल भयो, अर्को निर्णय भयो। जुन नेपाल कम्युनिस्ट पार्टी भनेर एमाले र माओवादीको बीचमा समझदारी भएर एउटै पार्टी बनाएको थियो, त्यो पार्टीमा के भन्दाखेरि त्यो जुन पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखिएको थियो, जुन त्यसको सन्दर्भमा उजुरी परेको थियो, यो पार्टी त मेरो नाममा के दर्ता छ भनेर, र त्यो के अरे निर्णयमा जो फागुन 23 गते जस्तो लाग्छ जो निर्णय भयो, त्यो निर्णयले त्यो पार्टी जसले के अरे क्लेम गरेको थियो कट्टेलले, उसले प्राप्त गर्यो। र त्यसमा अर्को पनि भन्नै नपर्ने कुरा पनि भन्थ्यो, गर्ने कुरा त के गर्थे थाहा थिएन। ल भेडा भेडासँग बाख्रा बाख्रासँग, तिमीहरू अब एमाले भयो, माओवादी भनेर छुट्याइदिएको अवस्थामा जब त्यो निर्णयलाई सबैले मानेपछि, शिरधार्य गरेपछि, त्यही बेला के भन्दाखेरि के अरे संविधान अनुसार ऊ के भनेदेखि अल्पमतमा परिसकेको छ। ल ठिक छ, माधववाला त के भने उहाँसँग भयो, र अर्को ठुलो पार्टी के भनेदेखि जो के भने प्रचण्डको पार्टी माओवादीलाई अलग गराइदिएपछि त्यही दिन के भनेदेखि उहाँको सरकार अल्पमतमा परेको छ। त्यही दिन उहाँले राजीनामा गर्न पर्थ्यो। त्यो दिन पनि गयो, आज 1 महिना हुन लाग्यो, गरेन। त्यसले गर्दा नेपाली काङ्ग्रेसले हामीले भन्यौँ, अस्तिको कार्यसमिति 20 गतिको कार्यसमितिले अब के भने यसले नैतिक धरातल सबै गुमाइसकेको छ। अब यो केपी ओलीको सरकार अल्पमतमा छ, त्यसले गर्दा उहाँले राजीनामा गर्नुपर्छ भनेर हामीले राजीनामाको माग गर्यौँ। राजीनामा गरेपछि त अर्को सरकार चाहियो। विपक्षी त जहिले पनि के भने के अरे वाचडकको रूपमा बसिरहन्छ र के अरे सत्ता पक्षलाई गिराएर उसलाई हटाएर आफू के अरे सत्ता लिने काम त विपक्षीको वेटिङ गभर्मेन्टै हो आचार्यजी। त्यसले गर्दाखेरि हामीले भन्यौँ उहाँले राजीनामा गर्नुपर्छ, अनि हाम्रो नेतृत्वमा हामी पहल गर्छौँ भनेर हामी भनेका हौँ। र हामी उहाँ बाहेक अरू पार्टीहरू मिल्यौँ भने नेपाली कङ्ग्रेस, नेकपा माओवादी अहिलेको र जसपा भएर हामीले नयाँ सरकार दिनलाई हामी तयार छौँ भनेका हौँ। र यो निर्णयलाई माओवादीले पनि स्वागत गरेछ, अरू पार्टीले पनि स्वागत गरेछ, र जसपाले पनि कङ्ग्रेस नबोलेर हो, कङ्ग्रेसले अग्रसत्ता नलिएर हो, अब लियो हामी हेर्छौँ भन्ने किसिमको कुराहरू छ। मिल्छ यहाँनिर समीकरण बन्छ यी 3 पार्टीको, देख्नुहुन्छ सम्भावना? अब कुरा के हो भनेदेखि डाइरेक्ट अथवा इन्डाइरेक्ट हिसाबले र जुन अस्ति सदनमा पहिलाको के अरे भनौँ न मुख्य सचेतक चिफ व्हिप देव गुरुङजीले जो भाषण गर्नुभयो पार्लियामेन्टमा, उहाँले स्पष्ट भनिसक्नुभयो अब यो हाम्रो समर्थन छैन, हामी त 2 धारमा गइसक्यौँ भनेपछि प्रधानमन्त्रीले किन राजीनामा नगरे, किन विश्वासको मत नलिए भनेर उहाँले भनिसक्नुभयो। अब निकट भविष्यमै
नेकपा माओवादीले पनि निर्णय गरे नै र निर्णय नै चाहियो भने पनि जब उहाँहरू त फ्र्याक्सनै भइसक्यो भने निर्णय नै चाहियो भने पनि उहाँहरूले अब बैठक गरेर माओवादीले यो के अरे ओलीको सरकारलाई हामीले हिजोको अवस्थामा दिएको के अरे विश्वास हामीले त्यसलाई विथड्र गर्छौँ भनेर भन्नुहुन्छ। माओवादीका अध्यक्ष प्रचण्डजीले त सार्वजनिक कार्यक्रममै भन्नुभयो काङ्ग्रेसको यो निर्णयलाई स्वागत गर्छ माओवादी केन्द्रले, कपिल वस्तुमै भन्नुभयो। यद्यपि जसपा त अझै बालुवाटारमा गइरहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग त कुम जोडिरहेकै छ। होइन जसपा जाने कुरा, जसपालाई लालीपप के अरे प्रधानमन्त्रीले के अरे देखाएकै छ। उहाँ मायर हुनुहुन्छ, उहाँले के प्रधानमन्त्रीको पद पनि दिनु तयार हुन्छ, बाँड्नुहुन्छ। बिहान एउटालाई बाँड्नुहुन्छ, बेलुका अर्कोलाई बाँड्नुहुन्छ, दिउँसो अर्कोलाई बाँड्नुहुन्छ। उहाँको चरित्रै हो। उहाँले के भने लालीपप देखाएकै छ। उहाँले बल्छीमा एकदम सबभन्दा राम्रो राम्रो कुराहरू राखेर उहाँले बल्छी थापेकै हुनुहुन्छ। यद्यपि मुलुकको प्रधानमन्त्रीको पद पनि राख्नुभयो होला, अन्य कुराहरू पनि। हेर्नुहोस् के अरे यो ओलीको सरकारले मधेसको के अरे समस्या समाधान गर्दैन। हेर्नुहोस् यो गर्नेवालै छैन। यसले मधेसको समस्या राखिराख्नेवाला हो, यसले गर्नेवाला छैन। अब के अरे मधेसको सपना के अरे अब समस्या समाधान गर्ने पार्टी त हामी हो। हामीसँग पनि संवादमा हुनुहुन्छ। हामी जसपासँग हामी धेरै पहिले शेरबहादुर निवासमा पनि बस्यौँ र उहाँहरूको के अरे छुट्टै छुट्टै नेताहरूसँग पनि हाम्रो संवाद भइरहेको छ। र मलाई लाग्छ जसपाले सजिलै के अरे ओलीको सरकारलाई समर्थन गर्ला जस्तो मलाई लाग्दैन। त्यहाँनिर पनि दुई धार देखिएको छ स्पष्ट रूपमा। महन्त ठाकुर, राजेन्द्र महतो बालुवाटार निकट हुनुहुन्छ भने उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बुढा नीलकण्ठतिर अलि सोझिनु भएको जस्तो देखिन्छ यहाँनिर। अब यसमा के भनेदेखि ओलीजी जसपालाई फुटाएर भए पनि आफ्नो सत्ता जोगाउन उहाँ चाहनुहुन्छ। मलाई लाग्छ के भन् जसपा फुट्दैन, अब उहाँहरू नफुट्दा फाइदा छ। हामीले त के भनेदेखि संविधानमा केही कुराहरू मधेसको के अरे तराईको मधेस तराईको केही कुराहरू सम्बोधन गर्नुपर्छ भनेर हाम्रो सरकारको पालामा हामीले त के भने त्यो संविधान संशोधन गर्ने प्रस्ताव समेत लगेको हो नि त काङ्ग्रेसले। त्यति बेला के अरे यदि के अरे एमाले पोजिटिभ भइदिएको भए त उतिखेर नै समस्याको समाधान हुन्थ्यो नि। अहिले यो अनेक कुरा रेशम चौधरीको कुरादेखि लिएर अन्य कुराहरू यी के अरे बन्दी भएका मधेस आन्दोलनमा परेका नेताहरूको रिहाइकोदेखि लिएर सारा कुराहरू के अरे गर्नुभएको छ। यो लालीपप मात्रै हो। र यो मधेसको बारेमा हिजो के अरे प्रचण्डले भने जस्तै उहाँले कुरा मात्रै गर्नु हो, मधेसको समस्याको समाधानतिर ओलीजी अगाडि बढ्नुहुन्न भन्ने के अरे हामीलाई लागेको छ। त्यसले गर्दाखेरि जसपा पनि के अरे ओलीको समर्थनमा अहिले किनभने मुलुकभरि हर जनतामा हर के अरे व्यक्तिमा के अरे यो ओलीको खिलाफमा ओलीले एकदम खत्म गर्यो। ओलीले संविधानलाई के भने चकनाचुर पार्यो, संविधान असंवैधानिक कार्यहरू गर्यो। यत्रो मुलुकमा सुशासन दिएन। तर उहाँका दैनिक अभिव्यक्तिहरू सुन्दा त यी सारा अहिले त केपी शर्मा ओली त धेरै शक्तिशाली भयो जस्तो छ। शक्तिशाली हुनुभएको छ। उहाँको इसारामा के अरे उहाँको इसारामा के अरे राष्ट्रपति चलिराख्नु भएको छ। उहाँले के भने सेटिङ गर्न उहाँ सिपालु हुनुहुन्छ र निजामती कर्मचारी होइन। अनि त्यसपछि के अरे शान्ति सुरक्षाका अङ्गहरू होइन, पुलिस प्रशासन
देखि लिएर अब कता कता के भनेदेखि न्यायालयमा पनि उहाँको सेटिङ चलिरहेको छ भन्ने किसिमको जुन छ, त्यसले गर्दा उहाँ हिजोभन्दा आज, आजभन्दा भोलि आफूलाई शक्तिशाली देखाउन कोसिस गर्नुभएको छ। आफ्नो विपक्षीहरूलाई सिद्ध्याउन उहाँले के अरे सर्वोच्च अदालतलाई देखाउनुहुन्छ, कहिले के भन्दाखेरि अख्तियारलाई देखाउनुहुन्छ, अनेक गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ अलिकता के अरे जननिर्वाचित नभएर जङ्गे शैलीमा काम गर्न उहाँ रुचाउनुहुन्छ। त्यसले गर्दा नेपाली जनताले अब उहाँ सत्तामा भइरहेको नेपाली जनताले देख्न चाहेको छैन। त्यसले गर्दा नेपाली काङ्ग्रेसले निर्णय गर्यो, कार्य समितिले, अब उहाँको बाहिरगमनको आवश्यकता छ, उहाँले राजीनामा गर्नुपर्छ। राजीनामा गरेन भने हामी अरू कदम चाल्नुपर्छ, होइन भने उहाँले के भनेदेखि विश्वासको मत लिनुपर्छ। विश्वासको मत पनि नलिने, राजीनामा पनि नगर्ने गरेर कुर्सीमा बसिरहन हुँदैन भनेर हामीले भनेका हौँ। यद्यपि काङ्ग्रेसले नेतृत्व लिने भनेको छ। यो समीकरणको जोड घटाउ गर्दै जाँदा काङ्ग्रेस नेतृत्व छोड्न बाध्य भयो भने तयार हुन होइन। हामी के भनेदेखि के अरे अब हाम्रै के अरे अब हामी त मूल अपोजिसन हो होइन, त्यसले गर्दा हाम्रै नेतृत्वमा के अरे गर्ने भनेका छौँ। अनि काङ्ग्रेसभित्र पनि केही फरक कुराहरू पनि आएको छ। हामी के अरे हेर्नुहोस्, हामी अर्ली पोल चाहन्छौँ। हामी अब यो 2 वर्षसम्म हामी सरकारमा आयो भने पनि हामीले अर्ली पोलमा जाने हो अब नयाँ जनआदेश चाहिएको छ, किनभने यो पुरानो जनआदेशले काम गर्न सकेन, अत्यन्त गडबड भयो, अत्यन्त बदमासी भयो, अनि किन त फेरि केपी शर्मा ओलीले नयाँ जनादेश जानुपर्छ भन्दाखेरि विरोध गर्ने किन त उसो भयो? होइन, हामीले विरोध गर्ने होइन, के अरे हामी नयाँ जनादेशमै जाने हो। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, यो संसद पुनर्स्थापना भएपछि सही ट्र्याकमा आउँछ भन्ने ठानेका थियौँ, त्यो सही ट्र्याकमा आएन। अब के भनेदेखि अब हामी संवैधानिक अनुसार हामीले अर्को सरकार दिने हो। त्यो अर्को सरकारको नेतृत्व हामी एज ए मूल अपोजिसन भएको हुनाले हामीले लिनु पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। होइन परिस्थिति अब अरू कुनै घटना घट्ने परिस्थिति आयो भने हामीले के भनेदेखि त्यसमा त्याग पनि गर्न सक्छौँ। होइन भने यो सरकारले चुनाव गराउने होइन, नयाँ सरकार आउने, नयाँ सरकारले चुनाव गराउने, चुनावी सरकार हुन्छ, नयाँ जनादेश ल्याउने, त्यसलाई चुनावी सरकार भन्नु। हाम्रो के भनेदेखि उसो भए 2 वर्ष जाँदैन सरकार, अब बन्ने सरकार 2 वर्ष जाँदैन, चुनावी सरकार जस्तै हुन्छ। निर्वाचन अब के भने सरकार नयाँ सरकार आयो भने पनि चुनावमै जान्छ। अब सरकार बन्दै बन्न सकेन भने पनि यो सरकारले 2 वर्ष काम गर्न पाउँदैन, यसले पनि नयाँ जनादेशमा जानुपर्छ। निर्वाचन सम्भावना कहिले छ? अब हुन्छ कार्तिक मङ्सिरमा सम्भावना नजिकै छ। उसो भए नजिकै छ। अब के भनेदेखि नजिकै छ र हामी के भने निर्वाचनको तयारीमा नेपाली काङ्ग्रेसको हाम्रो सबै साथीहरूले निर्वाचनको मनस्थिति बनाए हुन्छ, निर्वाचनमा जाने मनस्थिति बनाए हुन्छ र नेपाली जनताले करेक्सन गर्छ र नेपाली काङ्ग्रेसलाई बहुमत दिन्छ। ढुक्क हुनुहुन्छ? एकदमै ढुक्क। र के अरे नेपाली के अरे जनताले पनि दिन्छ र के भने हाम्रो सभापतिजीले भन्नुभएको छ, हिजो मात्रै शिक्षकहरूको उद्घाटन शिक्षक सङ्घको केन्द्रीय एउटा कार्यक्रममा बोल्नुभएको छ, जो साथीले काङ्ग्रेसको उम्मेदवार हराउने काम गर्यो ऊ साथीलाई कहिले पनि माफी हुँदैन। अब साथीहरू कसिएर
अब के भने पार्टीले दिएको उम्मेदवारलाई जिताउने तर्फ लाग्नु पर्यो। छतमा बेसी काङ्ग्रेसलाई के भने माफी हुँदैन भनेर बोल्नु भएको छ। समग्रमा अब देशलाई हामी निकास समग्रमा- नेपाली काङ्ग्रेसले दिन्छ। के भने नेपाली काङ्ग्रेस हिस्टोरिकल पार्टी हो, सबभन्दा पुरानो पार्टी हो। हामीले 104 वर्षको राणा शासनको अन्त नेपाली काङ्ग्रेसको के अरे नेतृत्वमा, पिपीको नेतृत्वमा हामीले 104 वर्षको राणा शासनको अन्त गऱ्यौँ। नेपाली जनतालाई प्रजाबाट नागरिक बनायौँ र त्यसपछि के अरे राजा महेन्द्रले टेक ओभर गरेर 30 वर्ष पञ्चायतको शासन चल्यो। त्यसको विरुद्ध पनि हामी लड्यौँ। गणेश मानजीको नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा 46 सालको जनआन्दोलन र परिवर्तन गरेर हामीले के हरेक परिवर्तनमा नेपाली काङ्ग्रेसको बहुदलीय मुख्य भूमिका छ। व्यवस्था यो र आम ल्याए। जनताले स्पष्ट बुझेकै होइन? कुरा हो। त्यसपछि धेरै कामहरू भएको छ। मैले अघि नै भने, अघि जोड्न चाहन्छु, तर हामीले के अरे त्यसको व्याख्या गरेनौँ। र माओवादीलाईसँग शान्ति, माओवादीहरू जो 10 वर्षको जनयुद्धमा थियो, उहाँहरूलाई पनि के भने हामीले मूलधारमा ल्यायौँ। 62-63 को जनआन्दोलन हामीले सफल गऱ्यौँ। 62 हामीले 12 बुँदे समझदारी गऱ्यौँ। समझदारी 12 बुँदे समझदारीको हस्ताक्षरकर्ता म पनि एकजना व्यक्ति हो। र माओवादीलाई हत्या हिंसाबाट हामीले मूलधारमा ल्यायौँ र माओवादी र सात पार्टी मिलेर 19 दिने जनआन्दोलन गऱ्यौँ। तर 62 बारम्बार उही धोका दिने माओवादीसँग फेरि मिल्दै हुनुहुन्छ तपाईँ? होइन होइन, अब के भनेदेखि मिल्ने कुरा के हो भनेदेखि उहाँहरू मूलधारमा आएर यो संविधानलाई अचेर स्वीकार गरेर अगाडि बढ्छ भने त्यो पार्टीलाई हामीले अलग झलक अर्को दृष्टिकोणले हामी हेर्दैनौँ। राज्य सञ्चालनका बेलामा पनि त माओवादी केन्द्रले बारम्बार काङ्ग्रेसलाई झुक्क्याएकै त हो नि। होइन, झुक्क्याउने काम गर्यो होला। के भनेदेखि 64मा उहाँहरूले के भनेदेखि जुन किसिमले हाम्रो नेतृत्वमा सरकार थियो, तर के भनेदेखि उहाँहरूले को ज्यादती रोक्न सकेनौँ होइन त्यति बेला सरकारले। र अलिकति अब माओवादीले के नै गर्छ कि भनेर पनि लाग्यो होला र उहाँलाई लार्जेस्ट पार्टी बनायो। तर 9 महिनाभन्दा 10 महिना शासन गर्न सकेन नि। त्यसले गर्दाखेरि माओवादीलाई हामीले के अरे अहिले तपाईँले के अरे झुक्क्याए पनि जे गरे पनि उहाँहरू यदि संस्थागत रूपमा संवैधानिक फेरि विश्वास गर्दै हुनुहुन्छ माओवादीलाई? होइन, आउनुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले के अरे विश्वास लिनै पर्छ। उहाँहरूले के भने हत्या हिंसाको राजनीति त्यागेर आउनुभएको छ र 62-63 को जनआन्दोलनबाट हामीले 240 वर्षको राजतन्त्रलाई अन्त गरेर हामीले गणतन्त्र स्थापना गरेका छौँ। अब हामी नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र पार्टीका गतिविधिलाई पनि एकैछिन चर्चा गरौँ। अब भदौमा महाधिवेशन गर्ने भनिएको छ। हजुर, अब नेतृत्व परिवर्तन हुनुपर्छ, नयाँ जोस जाँगर सहितको नेतृत्व आउनुपर्छ भन्ने आम चाहना देखिन्छ। अबको महाधिवेशन कस्तो हुन्छ र नेतृत्व कस्तो आउँछ? अहिलेको हामीले भदौमा गर्ने महाधिवेशन एकदम के अरे निष्पक्ष तरिकाबाट हामीले सम्पन्न गराउँछ। नेतृत्वको कुरा त के भनेदेखि आम के अरे साथीहरू अहिले हामीले क्रियाशील सदस्य डबल गरेका छौँ। हामीसँग हिजो 100 थियो भने अर्को 100 थपेर 200 बनाएको छौँ। हाम्रो क्रियाशील सदस्य अहिले 12-15 लाख रुपियाँ 12-15 लाख क्रियाशील सदस्य हुन्छन्। अझै विवाद छ केही ठाउँ? होइन, अलिअलि विवाद हुन्छ। उजुरी सुजी आउँछ, त्यसको छानबिन समिति रमेश लेखकजीको नेतृत्वमा हामीले गठन गरेका छौँ। कुरा हुँदैन। अनि अन्य पार्टीहरू जस्तै विजयजीको पार्टीहरू एक पूर्ण पार्टी हामीसँग समायोजन भएको छ। त्यस्तै राप्रपा सुनिल थापाको नेतृत्वमा एउटा ठुलो जमात हामीसँग आएको छ। त्यसले गर्दा हाम्रो अब महाधिवेशन विशेष हुनेवाला छ। हामीले स्वतन्त्र निष्पक्ष महाधिवेशन हुन्छ। हुन्छ। अब त्यसबाट
अब नेतृत्व कस्तो आउला अब होइन, चासोको नेतृत्व विषय यहाँनिर छ कि चुस्त काङ्ग्रेसको दुरुस्त। आगामी नेतृत्व कस्तो आउला होइन चुस्त दुरुस्त आउँछ के अरे हाम्रो के अरे साथीहरू असाध्यै सिपालु छ। सिपालु हुनुहुन्छ। हाम्रो साथीहरूले के अरे अब 13मा पनि हामीलाई हाम्रो अब शेरबहादुरलाई सभापतिमा जिताए, महामन्त्री र कोषाध्यक्षमा त अर्को पक्षधर शशाङ्कलाई र कोषाध्यक्षमा अर्को के भन्दाखेरि पक्षकोलाई जिताए नि यादवजीलाई। भनेपछि सदस्यमा पनि नयाँ पुरानो सबै मिलाएर र सभापतिलाई बहुमत दिएर काङ्ग्रेसका कार्यकर्तामा यो क्षमता छ। एकदम क्षमतावान छन्। दुवै पक्षको के अरे इम्पोर्टेन्ट साथीहरूलाई छुटाएन, पुराना नयाँ सबै मिलाएर ल्याए र बहुमत के भने सभापतिलाई दिएर नै अगाडि के अरे रिजल्ट आयो। त्यही हो अहिले पनि के अरे उसो भए भनिदिनुहोस् दाँतले त रहेको आगामी अधिवेशनमा लामो समयसम्म नेपाली काङ्ग्रेसको एउटा खम्बा भएर अडिग रहेर आफ्नो कार्य सञ्चालन गर्दै आएको गोपालमान श्रेष्ठको ठाउँ कहाँ रहन्छ? अनि मेरो ठाउँ के भनेदेखि म त कार्यवाहक सभापति भएर पार्वतीको हस्ताक्षरकर्ता हुँ। मैले राजाको के अरे ज्ञानेन्द्र राजाको अत्यन्त के अरे दुश्चक्र भएको बेलामा सहायक आयोग गठन गरेर मेरो त्यति बेलाको सभापति प्रधानमन्त्रीबाट उहाँलाई अपदस्थ गरेर उहाँलाई थुनुवामा लग्यो। त्यसपछि करिब पौने 3 वर्ष मैले के अरे कार्यवाहक सञ्चालन गरेर आन्दोलन हाँकेको व्यक्ति हो। त्यसले गर्दा म चाहन्छु कि एकचोटि फेरि के अरे कार्यवाहक होइन कि नेपाली काङ्ग्रेसको नेतृत्व नै सम्हालौँ। नेतृत्व सम्हाल्न पाएदेखि हुँदो भन्ने मेरो इच्छा र आकाङ्क्षा छ। यो सन्दर्भमा मैले शेरबहादुरजीसँग नि कुरा गरेको छु। अब तपाईँले काँध फेर्ने बेला आयो, काँध फेर्दाखेरि त्यसको समर्थन मैले प्राप्त गर्न पाउनुपर्छ भनेको छु। उहाँले भन्नुभएको छ मैले के अरे छोड्ने परिस्थिति सिर्जना भएर मैले छोड्न पर्यो भने गोपाल मान्छे तपाईँलाई नै छोड्छु भनेर उहाँले मलाई वचन दिनुभएको छ। वचन अब दिनुभएको छ? सल्लाह हुन्छ। वचन दिनुभएको छ? धेरै दिनुभएको छ। यहाँ त कस्तो छ भन्दाखेरि धेरै साथीहरूको अहिले प्रतिस्पर्धी हुनुहुन्छ हेर्नुहोस्, होइन? धेरै साथीहरू लगभग आकाङ्क्षीहरू हेर्दा त दर्जन बढी देखिन्छ। अनि तर के भन्छ चुनावमा बढीमा 3 जना हो, नत्र भने 2 जना लड्ने हो। को सम्भावना छ? होइन अब सम्भावना त त्यो बेलासम्म के हुन्छ हेर्न बाँकी नै छ। यो काङ्ग्रेसमा पुरानो रोग क्या, भित्र आन्तरिकमा किचलो झिकिराख्ने एउटा रोग छ। यो कुनै पनि नेतृत्वले यसलाई साम्य गराउन सकेन। अब होइन, आगामी के भन्दाखेरि नेतृत्व सुन्नु न, त्यो रोग के हो भने हाम्रो शेरबहादुरजी धेरै लचिलो हुनुभयो, उहाँसँग बहुमत छ, तर उहाँले कार्यान्वयन गरिराख्नु भएको छैन। लचिलो हुनुभयो हो। यति लचिलो हुनुभएको छ। अब अर्को पक्ष के छ भने व्यवधान राख्दै के अरे खिच गर्दै अनि शेरबहादुरले गर्न सकेन। हेर्नु न, नेभी सङ्घमा 7-7वटा महामन्त्री बनाए, 8-8 9वटा। अब के अरे पदाधिकारी भागभन्डा गरे, भाग दिनुभयो। उहाँले के भने रामचन्द्रलाई त दिनुभयो। त्यसबाहेक के अरे सिटौलालाई पनि दिनुभयो, सारालाई बाँड्नुभयो, आफूलाई थोरै राख्यो। यो अन्त्य गर्न सकिँदैन यो भागभण्डाको राजनीति। भागभण्डाको राजनीति हामी अन्त्यतिर छौँ। सुन्नु न, मैले भने र के भनेदेखि अरू सदस्य बनाउने कुरामा अब शेरबहादुरतिरको साथीहरूले नाम फाइनल गरेर बसेको आज 6-7 महिना भइसक्यो। छोटो अब के भनेदेखि रामचन्द्रजीले नाम दिएन भनेर त्यो नेभी सङ्घले पूर्णता पाउन सकेका छैन। मैले भने ए बाबा तपाईँले के अरे आफ्नो त के अरे प्रकाशन गर्नुहोस्, सिटौलाले दिन्छ भने सिटौलाको नै प्रकाशन गर्नुहोस्, रामचन्द्रजीको भाग बाँकी राखिदिनुहोस्। अब आगामी महाधिवेशनमा यो रोग सकिन्छ? यो रोग सकिन्छ आगामी महाधिवेशनमा? गर्ने अर्को मिटिङ पछि गर्ने भन्दा आगामी महाधिवेशनमा यो रोग सकिन्छ? यो सक्नुपर्छ। अब आगामी महाधिवेशनमा सबै पदाधिकारीहरू इलेक्टेड छन्। 101 साथीहरू इलेक्सनबाट आउनुहुन्छ। के अरे अब
7जना के अरे यो क्लस्टर अनुसार 7जना सहमहामन्त्री पनि आउनुहुन्छ, 2टा काङ्ग्रेस सही ट्र्याकमा जान्छ। अब काङ्ग्रेस सही ट्र्याकमा जान्छ यहाँसम्म आइदिनु भयो र काङ्ग्रेसले अब के भनेदेखि सही बाटो लिएर सही तरिकाबाट अगाडि बढेर देशलाई निकास पनि दिन्छ। अब आउने नयाँ वर्षले सबैलाई सद्बुद्धि र सद्भाव दियोस् र के भनेदेखि अब झगडा गर्ने होइन, इलेक्सनबाट आएको नेतालाई काम गर्न दिनुपर्छ र के अरे यो हलो अड्काएर गोरु पिट्ने काम कुनै नेताबाट नहोस् भन्ने मेरो शुभकामना छ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, यसलाई यहाँलाई विशेष आभार व्यक्त गर्छु। राजनीतिक कार्यक्रममा बोलाएर मैले केही कुराहरू भन्ने मौका पाएँ र के अरे अन्तमा 2018 साल वैशाख 1 गते आउँदैछ, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई, तपाईँको टेलिभिजनका साथीहरूलाई र सारा नेपाली जनतालाई मेरो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक राजनीतिक घटनाक्रम र यसमा नेपाली काङ्ग्रेसको भूमिका कस्तो रहन्छ र आगामी राजनीतिमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै गर्दा चुनौती के रहन सक्छन् र अब कसरी अगाडि बढ्नुपर्छ यावत विषयसँग सम्बन्धित रहेर बहस गऱ्यौँ। यसका लागि नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। भोलि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।